हामी आज चाहिँ तुङचुङबाट लागेर डिस्कभरी बे भनेको चाहिँ हङकङको ब्रिटिस शासनकालमा निर्माण गरिएको एकमात्र पर्यावरण मैत्री सहर। यस्तो जङ्गलको वरिपरिको गाउँमा घरमा बस्नु पाए कति आनन्द हुन्थ्यो। हो नि मान्छेहरू त्यो यहाँ बस्नु चाहिँ आदिवासी भनेर किनेर हुने खासमा दे आर द ट्रु आदिवासी। कति पटक भइसक्यो दाइ यो बाटो हिँड्नु? आई थिङ्क मोर देन 2000 हो कि धेरै हिँडेँ। 2 hour, yeah? 2 hour can reach, right? डिस्कभरी बे 2 hour. Hello. Very good. Very good. Wow. Very good. हाम्रो इमर्जेन्सी पऱ्यो भनेदेखि ट्रेल अहिले पुलिसले आफै केही एक्सिडेन्ट भइहाल्यो भने पनि हामीलाई भनेदेखि हामी कहाँ छौँ भन्ने कुरा छ नि। यो लोकेसन भनिदिनु। लोकेसन भनेपछि कति चिसो पानी त्यो डाँडाबाट सबै क्रस गर्दा। नेपाली लाइफ युट्युब च्यानल तपाईँलाई कस्तो लागिरहेको छ? यदि मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नु होला। कमल पौडेल दाइ र म हाइकिङको लागि हिँडिरहेको छौँ। पहिले जस्तै आजको चाहिँ गाइड पहिले चाहिँ हामी 3-4 जना थियौँ, आज 2 जना मात्रै छौँ। अब दाइले कहाँबाट कता लानुहुन्छ अलिकति भनिदिनुहोस् न। हामी आज चाहिँ तुङचुङबाट अस्तिकै पोइन्टबाट हामी जान्छौँ हङकङको। अस्ति हामी गएको पुरानो 2टा गाउँहरू छिचल्दै, तर यसपालि चाहिँ हामी मुयुतिर जाँदैनौँ। यसपालि चाहिँ हामी मुयु जाने सिधा बाटो छोडेर हामी देब्रे लागेर डिस्कभरी बे भनेको चाहिँ हङकङको ब्रिटिस शासनकालमा निर्माण गरिएको एकमात्र पर्यावरण मैत्री सहर, जहाँ चाहिँ निजी गाडीहरू छैनन्, सार्वजनिक यातायात मात्रै चल्छ र एउटा विशेष किसिमको एउटा ऐतिहासिक वातावरणप्रति सजग भएर राखेको बस्ती हो। कति टाइम लाग्छ होला दाइ त्यहाँ पुग्न? हामीलाई अब अहिले 2:15 भयो होइन, भनेपछि हामी होपफुल्ली लाइक 6 बजे पुग्छौँ होला हामी। 3-4 घन्टा लाग्छ। 3-4 घन्टा लाग्छ, तर आज वेदर एकदम राम्रो छ, धेरै गर्मी पनि छैन। त्यसले गर्दाखेरि हाम्रो हिँडाइको स्पिडमा भर पर्छ। तुङचुङबाट हामी हिँडिरहेको छौँ भनेपछि कुन कुन कता कताको बाटो हुँदै? अस्ति मुयु जाने बाटो नै हो? मुयु जाने बाटो हो यो होइन। मैले नाम बिर्सेँ, हामीले 2टा गाउँ छ नि त्यहाँ, चिनिया ऐतिहासिक गाउँहरू थियो नि, हामीले क्रस गरेर गयौँ नि। सुरुमा हामी आधी बाटोसम्म त्यही बाटो जान्छौँ, त्यसपछि माथि भन्ज्याङमा गएपछि हामी छुट्टिन्छौँ अनि हामी देब्रेतिर लाग्छौँ। यो खिच्नु न एउटा, हामी रुख काटेको छ नि मान्छेलाई। अब हामी चाहिँ गाउँमा केटाकेटीमा खुर्पेटो चाहिँ पछाडि बाँधेर खुर्पाले सेउला काटेको देखेको मान्छे लगेर एउटा रुखको हामी काट्नलाई चाहिँ क्रेन ल्याएर 2 जना मान्छेले हेलमेट लगाएर लगेर कुन युगबाट कुन युगमा देखियो कि हामीले वास्तवमा खै त। अब हाम्रो टाइममा केही सेफ्टी चाहिने थियो मान्छे, अहिले पनि त्यही छ नि नेपालमा त? अहिले पनि त्यही छ। एयरपोर्ट एक्सप्रेस हो। यस्तो सबवेहरू नेपालमा बन्ने हो भने कति सजिलो हुन्थ्यो। नेपालमा नि यस्तो सबवेहरू पनि ठाउँ ठाउँमा जङ्गल र गाउँ सुरु भयो होइन। अब पोकमन, कोलुङ, ताइहो, तिनाउ 4वटा गाउँ रहेछ।
बाटोमा यो पुरानो गाउँहरू पनि देख्न पाइन्छ। वरिपरि जङ्गल डाँडाले घेरेको भए पनि सुविधा सम्पन्न घरहरू र धेरै पुरानो घरहरूलाई चाहिँ जोगाएर राखेको छ यहाँ। बाटो हिँड्दाको आनन्द चाहिँ यो बाटो पनि जस्तै केराको रुखहरू अनि अनेक जडीबुटीको खेती भएको ठाउँ, ऐतिहासिक गेटहरूलाई चाहिँ जीर्णोद्धार गरेर राखेको छ। यो स्याटरडे सन्डेमा चाहिँ धेरै यो बाटोमा मान्छेहरू हिँड्छ जस्तो छ। आज चाहिँ मङ्गलबार पनि हो। आधी घन्टा हिँडिसक्यो हामी। यो मुयु जाने बाटो। यस्तो जङ्गलको वरिपरिको गाउँमा घरमा बस्नु पाए कति आनन्द हुन्थ्यो होइन। बजारमा काम गरेर आएर यहीँ बस्ने त होला हो नि मान्छे यहाँ बस्ने चाहिँ आदिवासी भनेको यिनीहरू हुने खासमा यहाँ त को आदिवासी हो। एक दुईवटा डाँडा छिचोलेर हामी डिस्कभरी बे पुग्छौँ। बाटो पनि उकालो ओह्रालो भन्दा पनि सिधा नै परिरहेको छ अहिलेसम्म त। गाउँको नाम के रहेछ? नाङ्कुलुङ भिलेज। केराको बोट, चराचुरुङ्गीको आवाज, हाम्रो नेपालको पहाडमा हिँडेको जस्तो लाग्ने रहेछ। कति पटक भइसक्यो त यो बाटो हिँड्नुमा? आई थिङ्क मोर देन 2000 हो कि धेरै हिँडेँ। हामी 1 घन्टा हिँड्यौँ है। 1 घन्टा ठ्याक्कै। अब 2 घन्टा हिँड्नुपर्छ। अब 2 घन्टामा पुगिन्छ डिस्कभरी वे। नेपालमा कतिको हिँड्नुहुन्थ्यो तपाईँ? नेपाल हिँड्नु पनि गाह्रो हुन्थ्यो नि भाइ पहिले। नेपालमा कहाँ नलेज थियो हिँड्ने पनि, फेरि यङ टाइममा हिँड्ने कुरा नै आएन। काम गर्नु पर्यो। अब नेपालमा त गाडी चढ्नु पाए राम्रो हुन्थ्यो नि त। अब कस्तो उल्टो आयो भन्नुहोस् न। काठमाडौँ वरिपरि कतै हिँड्नु भएन हाइकिङहरू? हिँडेन नि। यस्तो हुन्छ उमेरको हिसाबले तपाईँलाई जब नलेज हुन्छ नि त्यति बेला गर्ने कुरा। अब यङ टाइममा त त्यत्तिकै फिट थियो। फिट भएपछि किन हिँड्ने भन्ने भयो, अहिले पो नलेज भयो त। उति बेला गाडी चढ्नु पाइन्छ, गाडी चढ्नु पाए हुन्थ्यो, हिँडेर को जान्छ, हिँड्न गाह्रो हुन्थ्यो। अहिले भनौँ न हामी जाने 2 ठाउँमा 3 घन्टाको बाटोमा गाडी जान्छ, तर हामीलाई गाडी चढ्न मन छैन। त्यो पनि हो। हामी हिँडेर जाँदैछौँ। कस्तो परिवर्तन भन्नुहोस् न। अब अहिले चाहिँ कहाँ हिँड्ने बाटो छ भन्दै हिँड्छौँ, उति बेला कुरेर गाडी चढ्थ्यौँ। जस्तै मुस्ताङ अब मुक्तिनाथ पहिले हिँडेर जान्थ्यो, अब गाडीले गर्दाखेरि मान्छे हिँड्न छोड्यो। त्यही त। र वास्तवमा तर नेपालमा एकदमै नलेज अहिले पदयात्राको नलेज छ नि। नेपालमा म्याक्सिमम बढेको छ पहिलाको टाइममा भन्दा। तपाईँको अब हेल्थ सम्बन्धी टिप्पणीहरू, सुझावहरू, अब यो सामाजिक सञ्जालले गर्दाखेरि कति कुरा बेफाइदा पनि धेरै कुरा फाइदा भएको छ कि। तपाईँलाई केही रोग लाग्यो सडनली, तुरुन्तै ल्यापटप अन गर्नुहोस्, त्यसमा हेर्नुहोस् के कारणले यस्तो हुन्छ भन्नु भनौँ न। औषधिदेखि के खाने के नखाने भनौँ न। त्यसले गर्दाखेरि सामाजिक सञ्जाल र यो इन्टरनेटको पहुँचले गर्दाखेरि एकदमै प्रयोग गर्न जाने भने धेरै फाइदा भएको छ। परिवर्तन चाहिँ समय सँगसँगै चाँडै भइरहेछ। फेरि हामी चाहिँ यस्तो परिवर्तनको साथी भयो नि यो युगमा। बाँसको कलम सिलोटदेखि लिएर अहिलेको आइफोनसम्म भन्नुहोस् न। अब मैले पत्रकारिता सुरु गर्दा के भन्छ त्यो प्रिन्टिङ हातले गर्ने कि अक्षर सिसाको अक्षर टिपेर हजुर त्यो गिद्धे प्रेस भनौँ न पहिलेको, त्यसबाट अब कम्प्युटर हुँदै अफसेट प्रेस आइसक्यो। अब त हेर्नुहोस् न पत्रिकाहरू चाहिँ तपाईँहरूले पठाएपछि चाइनिजको प्रेसबाट प्रिन्ट गरेर आउँछ।
होइन हिजोको दिनमा अँ कान्तिपुर आयो भन्थ्यो मान्छेले अँ गोर्खा के अरे नेपाल सत्ताइकै आयो भन्थे अँ। हिमाल आयो भन्थे अँ। जनास्था आयो भन्थ्यो मान्छेले अँ। होइन अब अहिले हात हातमा मान्छेको चाहिँ अनलाइनबाट पढ्छ सब अनलाइनबाट पढ्छ सब समय हो होइन यो डिस्कभरी यतापट्टि म यो हेर्दा यतापट्टि Hi. You came from this way or this way? Going to Muyo? Yes. You're going this way. हामी अब यता जान्छ Yeah. Yeah. Take a bus and go back. 2 hours. 2 hours, yeah? 2 hours can reach, right? डिस्कभरीकै 2 hours. 2 घन्टा अझै हिँड्दैछ पुरै पानी परेको बेला चाहिँ यहाँ खोलै बग्यो रहेछ गल्फ हामी अझै कुन डाँडातिर जाने यता टुप्पो छ नि यो त्यहाँबाट नि उता यो टुप्पोबाट हो अझै 2-3वटा डाँडा कटेपछि ओह्रालो झर्ने होइन अझै 1-1.5 घन्टा बाँकी छ ठ्याक्कै 2 घन्टामै आइगयो होला अब 1 घन्टामा डिस्कभरी देख्छ निग्रोहरू पनि खुब टिप्न आउँछ है जङ्गलमा मान्छेहरूले निग्रो देखिरहेको टन्ना आउँदो रहेछ Very good. Yes, wow. Very good. Very careful. गाउँलेहरू रमाइलो लाग्यो ठाउँ ठाउँमा यो चाहिँ हामीलाई इमर्जेन्सी पऱ्यो भनेदेखि ट्रेल हामीले पुलिसलाई अथवा केही एक्सिडेन्ट भइहाल्यो भने छ नि हामीलाई भनेदेखि हामी कहाँ छौँ भन्ने कुरा छ नि यो लोकेसन भनिदिनु लोकेसन भनेपछि उनीहरूले थाहा पाउँछ अब कति टाइम अब 1-1.5 घन्टा हो कस्तो ब्यालेन्स पाउँछ
कति उकालो डिस्कभरी बे देख्न थाल्यो अब अघिको गल्फ कोर्स परदेखि अलिअलि बिल्डिङ देखेको डिस्कभरी बे हामी यो डाँडा क्रस गरेर एयरपोर्ट चेप्लाको यो अन्तिम हो त अब यो डाँडा कटेपछि ओह्रालो झर्ने ओह्रालो गाह्रो छैन हामी झन्डै झन्डै 3 घन्टा हिँड्यो होइन पहिले कति टाइम लाग्यो थियो तपाईँलाई 4.5 घन्टा हाम्रो आजको हाइकिङ सकियो अब होइन साँच्चै गजब नि यहाँ त अब टाइम छैन तपाईँले 1 घन्टा बसेर है हामी यो डाँडा छ नि उ यहाँबाट ओर्दै त्यहाँ पुग्छ गाह्रो चाहिँ अब अर्को हाइकिङ अब कहाँ जाने अर्को हाइकिङ ताइयो जाउँ न ताइयो तपाईँ ताइयो कति टाढो ताइयो 3-4 हामी त 7 दिन गरेर पुग्छ अनि त्यहाँबाट के गाडी चढेर फर्क्यो अन्तिममा ल जाँदा जाँदै युट्युबमा हेर्नु भनेहरूलाई यो ठाउँ आउनु जाउको लागि के सुझाव दिनुहुन्छ तपाईँ होइन धेरै हिँडौँ स्वस्थ बनाऊ र वास्तवमा जति प्रकृतिमा मान्छे रमाउँछ घुम्छ त्यति नै दीर्घजीवी हुन्छ मन प्रफुल्ल हुन्छ सबैभन्दा कुरा बी हेल्दी हाइकिङ हिँड्नको लागि चाहिँ अब पानी बोक्नु पर्यो होइन अलिकति पानी तपाईँको फलफुलहरू तपाईँलाई डिहाइड्रेट हुन सक्छ प्लान्टी अफ वाटर तपाईँले पहिला पनि पिउने र मेन कुरा निद्रा पुरा हुनुपर्छ तपाईँलाई नेक्स्ट डे हाइकिङ जाँदै हुन्छ भनेदेखि पुरा निद्रा हुनैपर्छ नत्र धेरै हिट स्ट्रोक भएर चाहिँ धेरै हाइकरहरू अथवा तपाईँ मान्छेहरू चाहिँ राम्रो सुनिराखेको छ होइन त्यो म्याराथनमा पनि मान्छेहरू त्यसले गर्दा मेन कुरा मौसम अनि तपाईँको इनफ पानी अनि तपाईँको अर्को पनि के छ भनेदेखि जस्तो लाइटिङ हुन्छ नि यदि मौसममा लाइटिङ हुन्छ भने हामी यस्तो डाँडा हिँड्न सक्दैनौँ किनभने त्यसले चाहिँ मोस्ट डेन्जरस हुन्छ यो लाइटिङ चाहिँ जस्तो हाम्रो घरहरूमा चाहिँ सेफ्टी छ मोस्टली बाटोतिर बस्छ तर यस्तोमा चाहिँ सेफ्टी छैन त्यसले गर्दाखेरि त्यो पनि इम्पोर्टेन्ट छ नोभेम्बर डिसेम्बर इज द बेस्ट टाइम फर्किँदाखेरिको बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ होइन डाँडाबाट त्यो भएर वर्षायाममा चाहिँ भर्सक नआउनु वर्षायाममा होइन तपाईँको हाइकिङको टाइम नै अक्टोबरदेखि नोभेम्बर डिसेम्बर जनवरी हो नि समर टाइम चाहिँ तपाईँ के भनेदेखि त्यो पाइथान हुन्छ नि सर्प ओहो त्यो पनि लाग्छ होइन विन्टरमा ठिक हुने रहेछ यो बाटो त धेरै अप्ठ्यारो बाटो भएकोले हिँड्न चाहिँ ओर्लिन फेरि ठाडो एकदम ठाडो ओह्रालो यो खालको है अनि हिँड्दाखेरि चाहिँ गलिने रहेछ धेरै अप्ठ्यारो बाटो भएकोले गर्दाखेरि दुईजना हामी अस्ति 4 जना थियौँ फेरि
फेरि सम्भव भएसम्म अब 2-4 जना जुटाउँ, भएन भने 2 जना मात्रै। यो डाँडा अर्को डाँडा छिचोलेर आयो होइन। भिरालो बाटो कटेर तेर्सो यस्तो अझै एउटा खोला तर्न बाँकी रहेछ डिस्कभरी वे पुग्नु अगाडि। खोल्सा हो कति 6 बजे 3.5 घन्टा भयो। अब हामी जोस् लगभग आराम बिस्तारै हिँड्दाखेरि 4 घन्टाको टार्गेट गर्दा हुँदो रहेछ तुङसुङबाट डिस्कभरी वेलाई। खोला चाहिँ यहाँ माथि हामी आएको डाँडा त्यो डाँडाबाट सबै क्रस गर्दा तपाईँलाई थाहा छैन, मलाई त यो डिफल्ट बाटो चाहिँ मलाई थाहा छैन। तपाईँलाई त के आउँछ भन्ने थाहा छैन। मलाई त यो जे आए पनि तयार। ढुङ्गा मुनि छ नि पोस्ट बाटै थियो। यही भएर त्यो अँध्यारो चाहिँ अब अँध्यारो भएर आउँदा चाहिँ गाह्रो हुन्छ होइन। हाम्रो उज्यालो पनि आइपुग्न यहाँ रहेछ खोल्छ यतै निक्लिने हो पानीको। कति चिसो पानी। यो चाहिँ बर्खायाममा चाहिँ ठुलो खोला हुन्छ। बर्खायाममा चाहिँ ठुलो हुने रहेछ यो खोला। गाडीको बाटो आइपुग्यो। अब तपाईँ तुङसुङ बसमा जानुहुन्छ होइन। म फेरिमा सेन्ट्रल। यो बस स्टप हो। त्यो बस स्टप त्यसो भएदेखि ल म यहाँबाट क्रस गरेँ। ल म यहाँबाट ल द ल सियो है त। ल अब अर्को हाइकिङमा भेटौँ। 歡迎乘搭愉景灣道上層客艙，到航行時請保持安坐，為保障安全，請留意救生衣 फेरिमा 嘅 चढेमा 帶 अब 上位 सेन्ट्रल 置。 जाँदैछु। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली लाइभ युट्युब च्यानल। हाम्रो यो युट्युब च्यानल तपाईँलाई कस्तो लागिरहेको छ हामीलाई सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथै यदि तपाईँलाई हामीले समावेश गरेका सामग्रीहरू मन परे, प्रवासमा रहेका नेपालीहरूको जीवनशैली, सङ्घर्ष, सुख दुःख, भाषा, शिक्षा जस्ता कुराहरू चाहनुहुन्छ भने हामी यस्ता कार्यक्रमहरू नियमित उत्पादन गरिरहेका छौँ। अहिलेको भिडियो सँगसँगै हाम्रो आर्काइभमा गएर अरू भिडियोहरू पनि हेरिदिनु होला र मन परे लाइक सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।